वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। श्रीमद् भागवतको धारावाहिक श्रृङ्खलामा आज सबैजनालाई, सबै भक्तवृन्दहरूलाई स्वागत छ। श्रीमद् भागवतको यो श्रृङ्खलामा पनि आज हामीहरू अध्याय स्कन्द 2 अध्याय 2 र श्लोक सङ्ख्या 7बाट चर्चा गर्न जाँदैछौँ। र श्लोक यस प्रकार रहेको छ। कस्तं त्वनधृत्य पुराणचिन्ता मृते पशुन सतीं नाम कुर्यात्। मृते पशुन सतीं नाम पश्यन् जनं पतिनां वैतरण्यं। पश्यन् जनं पतिना स्वकर्मजान परितापञ्जुषाणां। स्वकर्मजान परिताञ्जुषाम्। शब्दार्थ, अनुवाद तथा तात्पर्य दिनुभएको छ अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की जय। अनुवाद इस प्रकार रहेको छ। निकट भौतिकवादी के अतिरिक्त कौन ऐसा होगा जो ये देखकर कि जनसामान्य अपने कर्मों से मिलने वाले फलों के कारण क्लेश की नदी में गिरे हुए हैं, ऐसे विचार की उपेक्षा करे और केवल क्षणभंगुर नाम को ग्रहण करे। तात्पर्य, वेदों में कहा गया है कि जो लोग भगवान को छोड़कर अन्य देवताओं के प्रति आसक्त रहते हैं वे उन पशुओं के तुल्य है जो ऐसे व्यक्ति का अनुसरण करते हैं जो उन्हें कसाई घर की ओर ले जा रहा हो। पशुओं की तरह ये भौतिकवादी भी ये नहीं जानते कि वे परम पुरुष के दिव्य विचारों की उपेक्षा के कारण कुमार्ग पर जा रहे हैं। कोई विचार शून्य नहीं रह सकता। कहा जाता है कि खाली दिमाग शैतान का घर होता है, क्योंकि जो व्यक्ति सही दिशा में नहीं सोच सकता वो ऐसे विषय में सोचेगा जिससे विपत्ति आ खड़ी हो। भौतिकवादी लोग नित्य ही किन्हीं छोटे मोटे देवताओं की पूजा करते रहते हैं। यद्यपि भगवद गीता 7:20 में इसका भर्त्सना की गई है। जब तक मनुष्य भौतिक लाभ के द्वारा मोहग्रस्त रहता है तब तक वो उन देवताओं से किसी न किसी विशेष लाभ की याचना करता रहता है जो अंततः भ्रामक तथा क्षणभंगुर होते हैं। किंतु प्रबुद्ध अध्यात्मवादी कभी ऐसी भ्रामक वस्तुओं से मोहित नहीं होता। अतएव वो परमेश्वर के साक्षात्कार की विभिन्न अवस्थाओं में तथा ब्रह्म परमात्मा तथा भगवान के विचार में लीन रहता है। पिछले श्लोक में यह सुझाया गया है कि मनुष्य को परमात्मा के विषय में चिंतन करना चाहिए जो ब्रह्म के निराकार विचार से एक पग आगे है, जिस प्रकार की भगवान के विराट रूप के विषय में सुझाया गया था। बुद्धिमान व्यक्ति उन जीवों की सामान्य दशाओं को ठीक से देख सकते हैं जो 84 लाख योनियों में तथा मनुष्य की विभिन्न प्रजातियों में भटकते रहते हैं। कहा जाता है कि यमराज के लोक के द्वार पर बैतरणी नामक निरंतर प्रवाहित रहने वाली नदी है। यमराज पापियों को विभिन्न प्रकार से दंड देते हैं। ऐसी यातना देने के बाद पाप करने वाले को उसके पूर्व कर्म के अनुसार जीव कोई योनि प्रदान की जाती है। कोई जीव योनि प्रदान की जाती है। ऐसी यातना देने के बाद पाप करने वाले को उसके पूर्व कर्म के अनुसार कोई जीव योनि प्रदान की जाती है। यमराज द्वारा दंडित ऐसे जीव बद्ध जीवन की विभिन्न योनियों में देखे जाते हैं। इनमें से कुछ स्वर्ग में रहते हैं, कुछ नरक में रहते हैं। इनमें से कुछ ब्राह्मण होते हैं, कुछ कंजूस, किंतु इनमें से कोई भी इस संसार में सुखी नहीं रहता। वे कभी प्रथम, द्वितीय, तृतीय श्रेणी के कैदी बनकर अपने कर्म के अनुसार कष्ट भोगते हैं। भगवान जीवों के कष्टों की समस्त परिस्थितियों के प्रति निरपेक्ष बने रहते हैं, किंतु जो उनके चरण कमल की शरण ग्रहण करते हैं उन्हें वे सचमुच सुरक्षा प्रदान करते हैं और ऐसे जीवों को अपना धाम वापस ले जाते हैं।
ओम अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति शोभनान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सागणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सागणललिता श्रीविशाखान्वितं स। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त कंचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामीति नामिने। वंशकल्पत नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण। आजको यो अत्यन्तै के भन्छ समय सान्दर्भिक र परिस्थिति सान्दर्भिक प्रसङ्ग चलिरहेको छ। अत्यन्तै उत्कृष्ट प्रसङ्ग छ। म यसको अनुवादलाई फेरि दोहोऱ्याउन चाहे। निकट भौतिकवादी के अतिरिक्त भौतिकतावादी के अतिरिक्त कौन ऐसा होगा जो ये देखकर कि जनसामान्य अपने कर्मों से मिलने वाले फलों के कारण क्लेशों के नदी में गिरे हुए हैं, ऐसे विचार की उपेक्षा करे और केवल क्षणभंगुर नाम को ग्रहण करे। यहाँ एकदम यो भनिन्छ नि श्रीमद् भागवत भनेको यहाँ श्रीमद् भागवतमा बाह्य कुराहरू केही पनि छैन के। श्रीमद् भागवतमा यस्तो अमल पुराण भनेर बताइयो। सुरुमै मङ्गलाचरणमै सुरुमै दोस्रो श्लोकमै बताउनु भएको छ कि यहाँ चाहिँ व्यासदेवजीले लेख्नु भएको छ, धर्म प्रोजित कैतव अत्र परमो निर्मत शरणाम शतम। धर्म प्रोजित जति पनि कैतव धर्महरू छन् ती सबैलाई के बहिष्कार गरिएको छ सुरुमै। र धेरै ठाउँमा प्रसङ्ग आउँछ यो श्रीमद् भागवतमा अनेक ठाउँहरूमा प्रसङ्ग आउँछ कि श्रीमद् भागवतमा के कुरालाई राखिएको छैन र निकालिएको छ र भगवानलाई प्राप्त गर्नलाई कस्तो योग्यता चाहिन्छ भन्ने कुराको धेरै ठाउँमा प्रसङ्गहरू आउँछ। र आजको प्रसङ्गमा पनि त्यही कुरालाई यहाँ वर्णन गरिएको छ कि भौतिकतावादी भनेको जसले चाहिँ भौतिक कुराहरूमा इन्द्रिय लोलुप छन्, जो इन्द्रिय विषयमै रमाउन चाहन्छन्, उनीहरू बाहेक जसले अध्यात्ममा प्रगति गर्न चाहन्छ उनीहरूमा अध्यात्ममा प्रगति गर्न चाहनेहरू पनि धेरै देवी देवतामा फसेका हुन्छन्। यहाँ सिधा बताउनु भएको छ यहाँ सुखदेव गोस्वामीले कि अध्यात्ममा फसेकाहरू पनि के गर्छन् भन्दा देवी देवताहरूमा अनेक किसिमका पूजाआजामा अनि अनेक किसिमको आफ्नो आफ्नै छुट्टा छुट्टै नियमहरू हुन्छन्। सबै देवी देवताको आफ्नो आफ्नै छुट्टा छुट्टै नियमहरूमा बाँधिएर आज सोमबार मङ्गलबार बुधबार बिहिबार सबै बार व्रत बस्छन्। सबै बार व्रत बस्ने, सबै देवताहरूको पूजा गर्ने। एकजना पण्डितले भनेका थिए तपाईँलाई श्रीमद् भागवतकै एकदम ठुलो प्रकाण्ड विद्वान जस्तै गाउँको प्रकाण्ड विद्वान, सबैको त होइन, जे होस् त्यहाँको प्रत्येक ठाउँमा एउटा एउटा विद्वान हुने गर्छन् त्यस्ता। अनि उहाँलाई मैले सोधेँ तपाईँले त भागवत सबै पढ्नु भएको छ, भागवतको प्रवचन दिनुहुन्छ, अनि के हो त खासमा कुरो? भागवतमा त सबै ठाउँमा कृष्णलाई भगवान भनेर बताइयो, देवी देवताहरूलाई त त्यो कुरै छैन। त्यहाँ देवी देवता स्वयं मान्छेको जन्म लिएर भगवानको भक्ति गर्न पाऊँ भनेर प्रार्थना गर्नुहुन्छ भनेपछि यहाँ भगवानको त कुरै हरायो। के हो त वास्तवमा तपाईँले के बुझ्नुभयो र खासमा भनेको? उहाँले त्यो एकदम ठिक हो कि अब भगवान भनेको नारायण भगवान विष्णु नै हुनुहुन्छ, त्यो कुरा ठिक हो, तर यस्तो भगवानलाई मात्रै विष्णुलाई मात्रै मान्नु भनेको पनि एउटा त्यो एउटा सङ्कुचित विचार हो।
सबैलाई समग्रमा मान्यो भने चाहिँ उदारवादी दिल हुन्छ नि, सबैलाई मानेपछि अब ठिकै छ, भगवान भए पनि सबैजना भगवानकै उहरू हो, सबैलाई मान्नुपर्छ, यस्तो कसैलाई त्याग गर्नु हुँदैन भन्ने एउटा विचार राख्छन् कि मान्छेहरूले, त्यस्तो विचार राख्दा रहेछन्। र अर्को कुरो उहाँले के बताउनु हो भने उहाँले चाहिँ जे होस् बिस्तारै बिस्तारै बुझ्दै जानुभएको रहेछ। हामीले धेरै ठाउँमा भेट्न जाँदा, यहाँ वीरगन्जमा पनि ब्यारेकमा भेट्न जाँदाखेरिमा एकजना ब्यारेकको पुरोहित, उहाँले चाहिँ एकदम राम्रोसँग वर्णन गर्नुभएको थियो यो कुराहरू बारेमा कि मान्छेहरू कसरी फसिरहेछन् देवी देवतामा, कसरी यो संसारमा अनेक शास्त्रहरू धेरै छन्, अनि धेरै शास्त्र भएको कारणले मान्छेहरूले एउटा शास्त्र पढ्छन् र त्यसमा त्यही शास्त्र विशेष देवतालाई चाहिँ ठुलो भनेर त्यो जसरी कोही व्यक्तिको बारेमा जीवनी लेख्यो भने त्यो जीवनी लेख्नेवाला व्यक्तिको बारेमा त अलिकति बढाइ चढाइ त हुन्छ, उहाँ चाहिँ यस्तो राम्रो यताउता हेनतेन त भइ नै हाल्छ। अनि शास्त्रहरूमा पनि विभिन्न किसिमको उहरू छन्, अनि त्यही अनुसारको व्यक्तित्वलाई उ गरिन्छ। अनि उनीहरूले के गर्छन्, एउटा मात्रै पढ्छन्, अनि पढेर बाप रे बाप उहाँ नै रहेछ सबै थोक त उहाँभन्दा ठुलो को छ र भनेर अनि त्यसपछि त्यसैलाई मान्न थाल्छन्। तर जसले चाहिँ शास्त्रका विविध कुराहरूलाई केलाएको छ नि उसले चाहिँ उहाँ त्यहाँ ब्यारेकमा भन्नुभयो कि मैले चाहिँ सोच्थेँ कि शिवजी भगवान हो, बिस्तारै बिस्तारै पछि थाहा भयो कि भगवान त विष्णु रहेछ। अनि भगवान विष्णुले चाहिँ शिवजीको ध्यान गर्नुहुँदो रहेछ, शिव पनि भगवानकै तत्त्व हो, त्यही भएर उहाँको वर्ण चाहिँ तमोगुणी कालो कालो वर्ण छ। अनि भगवान शिवले चाहिँ भगवान श्रीकृष्णको ध्यान गर्नुहुन्छ सदा, त्यही भएर उहाँको वर्ण के छ, कर्पूर गौरम भनेर एकदमै सेतो वर्णको छ, उहाँ सतो एकदम शुद्ध सतो जस्तो एकदमै सेतो वर्णको छ। अनि यसरी ध्यान गर्नुहुँदो रहेछ, भगवानको तत्त्वहरू यस्तो यस्तो हुँदो रहेछ भनेर विविध कुराहरू बताउनु भएको थियो। र उहाँले अर्को के कुरा बताउनु भयो भने हामीहरू चाहिँ के गर्छौँ, यो आर्मीमा पनि विशेष गरी आर्मीका धेरै भक्तहरूले सोध्ने गर्छन् कि आर्मीमा के हुन्छ, धेरै यस्तो यो चारवटा धर्मका चारवटा खम्बाहरू छन् जुन त्यसलाई चाहिँ भङ्ग गर्ने धेरै चान्सेस हुन्छ आर्मीमा। उहाँले बताउनु हो कि आर्मीमा चाहिँ पहिल्यैदेखि के तान्त्रिक विधिबाट तन्त्र विद्या चाहिँ चल्थ्यो, पहिल्यैदेखि तन्त्र विद्या चलाएको भएको कारणले गर्दाखेरिमा तन्त्र विद्यामा विविध किसिमको ती क्रियाकलापहरू गरिन्छ र आज पनि त्यही क्रियाकलापहरू यहाँ गरिन्छ भनेर बताउँदै हुनुहुन्थ्यो। त्यसकारण यहाँ चाहिँ यो देवी देवतालाई कसरी भर्सना गरिएको छ श्रीमद् भागवतमा तथा भगवत गीतामा। यहाँ त तपाईँको श्रीमद् भागवतमा त धेरै प्रसङ्गहरू आउँछ, जहाँ पृथु महाराजको प्रसङ्ग हेरौँ। पृथु महाराजले के अरे उसलाई इन्द्रलाई मार्न भनेरै जानुहुन्छ, एकदमै रिसाएर इन्द्रले यहाँ अन्तिम यज्ञ भइरहेको हुन्छ, घोडा चोरेर भागिदिनुहुन्छ। अनि यस्तो तनाव गराउनुहुन्छ इन्द्रले, जहाँ पनि यस्तै यस्तै गर्नुहुन्छ, अन्तिम यज्ञ भइरहेको बेलामा केही न केही उपद्रव गरिहाल्नुहुन्छ। अनि वामनदेवको प्रसङ्गमा पनि अन्तिम यज्ञ भइरहेको हुन्छ, वामनदेवलाई पठाउनुहुन्छ इन्द्रले। अनि यो प्रसङ्गमा के अरे उसले बलि महाराजले चाहिँ गाली गर्नुहुन्छ कि इन्द्रलाई, इन्द्र धूर्त यस्तो भगवानलाई भिख माग्न पठाउने हो, सारा संसारको मालिकलाई आफ्नो पक्षमा आफ्नो अनुकूल हुनुहुन्छ भन्दैमा भगवानलाई चाहिँ जे पनि गर्न लगाउने। जस्तै हामी देख्न सक्छौँ नि, तथाकथित मान्छेहरूले के गर्छन्, भगवानथिमा आएर माग्छन्, प्रभु मलाई यो चाहियो, धन देही, पुत्र देही, अनेक कुरा देही भनेर माग्छन्। भगवानको क्षमता कति छ? त्यो एउटा राजा थियौँ, महाराज, एकदम प्रताप महाराज थियौँ, ठुलो प्रताप भनेको ठुलो र महाराज भने प्रताप राजा भनेको होइन। अनि ठुलो महाराज थियौँ, गएर के गर्यो, महाराज मलाई 2 रुपियाँ चाहियो भनेर माग्यो। यो भनेको कस्तो मूर्खता हो त मान्छेमा, एकदम भारी मूर्ख मान्छे हो। त्यसकारण त्योभन्दा मूर्खता केही हुँदैन कि भगवानथिमा आएर के गर्ने, प्रभु मेरो बिजनेस चलिरहेको छैन प्रभु, अलिकति केही बिजनेसमा फाइदा होस् प्रभु, बिजनेस भएन भने त कसरी भजन हुन्छ, खाली पेट नभजे गोपाल, त्यसकारण पेट त भर्नु पर्यो, केही न केही त गर्नु पर्यो, त्यसकारण केही होस् प्रभु भनेर माग्न आउँछन्। भगवानमा पनि देवी देवताथिम त माग्नु स्वाभाविकै हो, किनकि देवी देवता भनेको रजोगुणी तमोगुणी, रजोगुणीहरू हुन्छन्, अनि विभिन्न किसिमको भूत प्रेतहरूलाई तमोगुणीहरूले पूजा गर्छन्। अनि विभिन्न किसिमको हुन्छ, उनीहरूले के गर्छन् भन्दा
क्षणिक आनन्द दिन्छन् कि अलिकति। तिमीले मलाई पैसा दियौ, मैले तिमीलाई चाउचाउ दिन्छु भने जस्तै हो, बिस्कुट दिन्छु भने जस्तै हो, ल खाऊ। उसले अनि यसरी चाहिँ उनीहरूको डिल भइरहेको हुन्छ कि डिलिङ भइरहेको हुन्छ। यही डिल चाहिँ कहाँनिर पनि देख्न पाइन्छ त भन्दा आज समाजमा। मैले यहाँ विशेष कुरालाई जोड्न चाहेँ यहाँ प्रसङ्ग पाएको कारणले गर्दाखेरिमा कि समाजमा आमा बुवा र छोराछोरीप्रति पनि यही डिलिङ हुन्छ। ठ्याक्कै यही कि मैले आमा बुवा मैले तपाईँको लागि मैले आमा बुवाले के गर्छन् भने मैले छोरो जन्माएर यति पढाएँ भनेपछि यो छोरोले मलाई यो गर्नै पर्छ, मलाई चाहिँ यो कुरा दिनै पर्छ भनेर उनीहरूले आशा राख्छन् कि यो डिलिङ हो कि खासमा। छोराछोरीप्रति आमा बुवाले व्यापार गर्न चाहन्छन् कि मैले छोराछोरी पढाएर यति लाख खर्च गरेँ भनेपछि यसले मलाई फिर्ता दिनुपर्छ भन्ने सोचाइ राख्नु के हो भन्दा व्यापारिक बुद्धि हो। यो व्यापार गरेको। मलाई एकचोटि घरमा मेरै आफ्नै घरमा पनि यही प्रसङ्ग चलेको थियो कि हामीले पढायौँ, यत्रो गऱ्यौँ, यत्रो यत्रो ठुलो ठुलो बनायौँ, अनि तैँले के दिस् त हामीलाई भनेर भन्दै हुनुहुन्थ्यो। मैले सिधा सिधा भने मलाई यो व्यापारमा छोराछोरी र आमा बुवाको सम्बन्ध भनेको प्रेमको सम्बन्ध हो, व्यापारको सम्बन्ध होइन। त्यसकारण तपाईँले मलाई यो कुरा दिनुभयो, यसको फिर्तामा मैले यति लाख फिर्ता गरिदिने हो भने म आजदेखि कमाउनु गएर त्यति लाख फिर्ता गरेर छोडेर हिँड्छु, होइन भने प्रेमको सम्बन्ध हो भने म सदा सदा प्रेमको सम्बन्धमा बाँधिरहन्छु भनेर भनिसकेपछि उहाँहरू चाहिँ एकछिन सोच्नु भयो कि, अनि एकछिन सोचाइमा पर्नुभयो के भन्न खोज्या भनेर बुझ्नु भएन, अनि बिस्तारै बुझ्नु भएछ। अनि बुझेपछि अनि बल्ल वास्तवमा भनेको छोराछोरी आमा बुवाप्रति प्रेमको सम्बन्धमा एउटा एकदमै उदाहरण दिन चाहन्छु। म आफ्नै उमा घटेको उदाहरण हो। एउटा आमा बुवाले छोराछोरीलाई यति माया गर्छ, यस्तो एकदमै प्रेमको सम्बन्ध हुन्छ नि, एकदमै प्रेमको सम्बन्ध हुन्छ कि कोही छोराछोरी सानै हुँदाखेरिमा अलिकति टाढा गयो भने पनि एकदम डराएर एकदम काँपेर, जस्तै बजारमा धेरै यस्तो केसेसहरू हुन्छ, गाउँबाट कोही आफ्नो दाजुभाइ दिदीबहिनी आमा बुवासँग कोही बच्चा बस्छ भने बच्चा चाहिँ साँझसम्म आएन भनेपछि यस्तो टेन्सन हुन्छ, त्यो बच्चा कहाँ गयो के गरिरहेछ टेन्सन भएर खोज्न भनेर बाहिर जान्छ, अनेक किसिमको खोज तलास गर्छ र भेटेपछि आएपछि एक दुई थप्पड मार्छ। तर त्यो उसले होइन, यहाँ शिल प्रभुपादजीको हामी जीवनीमा हेर्न सक्छौँ कि अभयचरण भन्ने मुभीमा त्यहाँ जब दङ्गा हुन्छ अनि त्यसपछि घर आउने बित्तिकै एक दुई थप्पड मारिदिनुहुन्छ, किन गएको बाहिर भनेर। हो, यो प्रेमको थप्पड हो नि खासमा, कस्तो प्रेम छ। तर त्यही छोराछोरीले म एकदम साधारण उदाहरण दिदिन्छु कि यो समाजमा कस्तो विकृति छ त भन्दाखेरिमा यो जाति प्रथाको विकृति। कोही त्यही छोराछोरीले अर्को जातको केटा वा केटीसँग विवाह गरिदियो भने त्यो छोराछोरी त्यो दिनदेखि भविष्यमा कहिले भेट्न पाउँदैन आफ्नो आमा बुवालाई, त्याग दिन्छ कि। कस्तो खालको प्रेम हो यो, हेर्नुहोस् है, यहाँ बुझ्नुपर्ने एकदम गौण विषय छ। यहाँ बुझ्नुपर्ने त्यही छोराछोरी हो जसलाई यति प्रेम गर्थ्यो कि एकै क्षणमा त्यो छोराछोरीलाई त्याग दिन सक्छ आफ्नो अनुकूल भएन भने आमा बुवाले। यो एकदम घटेकै घटना हो, मेरै आफ्नै छिमेकीमा आफ्नै ठुलो बुवामा घटेको घटना। उहाँले सुन्नुभयो भने पनि एकदम रिसाउनु होला कि यो यस्तो भन्यो भनेर, तर वास्तविकता यही हो कि। वास्तविक कुरा चाहिँ अलिकति तितो भए तापनि यो सत्य कुरालाई बुझ्नुपर्छ हामीले। अनि मान्छेहरूमा के बुद्धि छ त भन्दा रजोगुणी बुद्धि छ। के गर्छन्? देवी देवताको पूजा गर्छन् नि। पूजा के गर्छन्? जस्तो उनीहरूसँग गर्छन् त्यस्तैतिर त जान्छन् उनीहरू। यदि भगवानको भजन गर्छ भने त समदर्शी हुन्छ, सबै व्यक्तिहरूमा समान किसिमको भाव राख्छ। यहाँ त मान्छेको कुरै छोडिदिउँ न, सबै जीवहरूमा एक एक जीव लामखुट्टेप्रति पनि प्रेम राख्छ नि, हो कि होइन? त्यस कारणले गर्दाखेरिमा जीवमा त अब कुरै छोडिदिउँ, जीवहरू त सबै, अझ जीवहरू भन्दा पनि मनुष्यमा त मान्छेहरूले भन्ने गर्छन् कि आज यो भक्ति गर्न थाले यताउता, यो के काम छ? मान्छे हामीहरू भनेको के हो? मानवतावादी सोच राख्नुपर्छ, मानवको हित हुनुपर्छ। कस्तो निकृष्ट विचार हाम्रो भक्तको लेभलबाट हेर्दा। किनकि मान्छेहरूलाई मानवतावाद भनेको नै सर्वश्रेष्ठ लागिसक्यो। किनकि मान्छे पशुवादमा छ, त्योभन्दा माथिल्लो मानवतावाद हो। मानवतावाद भन्दा आध्यात्मिकवाद त कहाँ माथि हो फेरि अध्यात्मवादको दृष्टिकोणबाट हेर्दाखेरिमा मानवतावाद त त्यो तल्लो लेभल हो नि। धर्म हितेषु अधिको विशेषो धर्मेन हिन पशु हि समान। धर्म नै के हो त? सबैभन्दा माथिल्लो स्तरमा पशुबाट के गर्ने? मानव बनाउने, त्यो धर्म हो। धर्म भन्दा पनि माथि भक्ति त कहाँ हो फेरि। अनि भक्ति गरेको मान्छेहरूले सबैमा दया राख्नु स्वाभाविक त्यस कारणले भएर आउँछ। यो विविध कुराहरू छ।
अनि त्यसकारणले हामीले चाहिँ श्रीमद् भागवतको दैनिक रूपमा श्रवण कीर्तन तथा विभिन्न किसिमले भगवतको सेवा गर्नुको आवश्यकता के त भन्दाखेरिमा यसले चाहिँ के दिन्छ त हामीलाई भन्दाखेरिमा हृदयमा भक्तिको बीज लाई के गर्छ अंकुरण हुनलाई के गरिदिन्छ मलजल दिइराख्छ कि यसले मलजल दिइराखेपछि कुनै बिरुवा यदि कहीँ लगाइदियो मात्रै भने पनि त्यो कहिल्यै पनि एउटा गमलामा लगाएर छोडिदियो भने बर्खाभरि त जिउँदो होला बर्खापछि के हुन्छ आफ्नो अनुकूल नभइसकेपछि जब घाम मात्रै लाग्न थाल्छ अनि मरेर जान्छ त्यसलाई जल दिने खन्ने विभिन्न किसिमको हेरचाहहरू गर्ने गर्छौं नि हामीहरू किन त भन्दाखेरिमा त्यो अलिकति राम्रोसँग फस्टाओस् भनेर तर यदि त्यो बिरुवालाई यसैकै व्यवहारिक एउटा गमलामा छोडिदियौं भने त्यो बर्खाभरि त रहन्छ जबसम्म त्यो पानीको रहिरहन्छ जबसम्म भक्तको सँग रहिरहन्छ तबसम्म त बाँचिराख्छ र भक्त सँग छोडिसकेपछि सँगको प्रभाव रहिरहन्छ तबसम्म त बाँचिराख्छ पानी हुँदाजरी त बाँच्यो पानीको त्यो चिसो हुँदाजरी पनि बाँच्छ के तर जब घामको प्रचण्ड यो भौतिकताको प्रचण्ड प्रकाशले उसलाई गर्न थाल्छ अनि त्यसपछि के हुन थाल्छ त्यो सुक्न थाल्छ अनि सुकेर हराएर जान्छ त्यसकारणले के गर्नुपर्छ भागवतको नित्य रूपमा श्रवण कीर्तन अनि पठन पाठन गर्नु नै पर्छ स्मरण त अब त्यो गरिसकेपछि अवश्य नै आउँछ अनि यो विविध प्रक्रियाले भागवतको सेवा गर्नुपर्छ भागवतमा केलाई त्याग गरिएको त धर्म प्रोजित कैतव धर्म जतिलाई सबैलाई त्याग गरियो र पछि श्रीमद् भागवतका विविध ठाउँहरुमा यो प्रसंग आउँछ कि मान्छेको जीवनमा यो दान तपस्या यज्ञ वेद अध्ययन विभिन्न पाठहरु जे सुकै गरौं हामीहरु तर दानेषु तपस्सु विभिन्न ठाउँमा श्लोकहरु छन् यो श्लोकहरुको केही खाँचो छैन कि श्रीमद् भागवतमा यी कुराहरुलाई त्याग गर्नलाई यी सबै कुरा गरे तापनि यदि हरि भजन भएन भने त्यो के छ व्यर्थ छ सबै कामहरु व्यर्थ गयो तर ठ्याक्कै त्यसको उल्टोमा यदि मान्छेले भौतिकतामा विभिन्न किसिमको क्रियाकलापहरु नै किन नगरोस् तर भगवानको भजन गरिरहेछ भने उसको के घाटा छ र भनेर यहाँ बताउनुहुन्छ दुःख र सुख भनेको त कालक्रममा आउने क्षणिक यो जाडो गर्मी जस्तो यो श्रीमद् भगवत गीतामा पनि बताइयो र श्रीमद् भागवतमा पनि यही कुरालाई बताउनुहुन्छ यदि दुःख आएको छ कालमा यो कालक्रम अनुसार सुख आएको के अरे दुःखहरु आउँछ भने सुखहरु पनि अवश्य नै आउँछ यसको लागि चिन्ता गर्नुपर्ने के छ र गर्नुपर्ने के हो त भक्ति हो भक्तिको लागि फेरि के चाहिन्छ भक्तिको लागि विविध कुराहरु चाहिन्छन् यतिकै भक्ति त अंकुरण हुँदैन भक्तिको लागि गुरु चाहिन्छ वातावरणहरु चाहिन्छ अनेक किसिमको भक्त संघहरु अनि भक्तिका विविध पोषण गर्ने क्रियाकलापहरु पोषण गर्ने वस्तुहरु लिनुपर्ने हुन्छ प्रसाद सेवन गर्नुपर्ने विभिन्न किसिमका छ फेरि भक्तिहरुको लागि भक्ति प्राप्त गर्नको लागि पहिलो गुरु भनेको जसमा कोही व्यक्तिले आफ्नो जीवन समर्पण गर्न सक्छ जसले चाहिँ जसको हातमा आफ्नो जीवनलाई दिन सक्छ अनि उसलाई चाहिँ गुरु भनियो गुरु के गरिन्छ कृष्णको तत्त्व बुझेको र परम्परामा आएको व्यक्तित्वलाई नै गुरु भनिन्छ वास्तवमा यहाँ मान्छेहरुले सोच्ने गर्छन् कि गुरु भन्ने बित्तिकै अलिकति घरमा यसो राम्रो राम्रो कुराहरु बताउँछ अनि यता पूजा आजा यताउता देवी देवताको सबै कुरा गर्दिन्छ भनेपछि उही नै गुरु हो उले भनेको त सबै कुरा मान्नै पर्छ होइन गुरु उसले भनेको सबै कुरा मान्नु पर्छ भन्ने छैन यहाँ हामी प्रसंग हेर्न सक्छौं बलि महाराजको जब बलि महाराजलाई चाहिँ उहाँको गुरुले के भन्नुहुन्छ शुक्राचार्यले भन्दा तिमीले यो वामन देवलाई यो वामन छ नि यो ब्राह्मण यो कोही हैन अरु विष्णु हो विष्णु भनेको असुरको शत्रु विष्णु हो त्यसकारण दान दिन्छु त भनिहाल्यो तर पनि यो व्यक्तिलाई दान नदिन पनि मिल्छ भनेर नदिने तरिका बताइदिनुहुन्छ उहाँले नदिन पनि मिल्छ यो शास्त्रमा वर्णन छ जबसम्म ओम शब्द आउँदैन नि कुनै मन्त्रको अगाडि तबसम्म त्यो मन्त्र पूर्ण हुँदैन भनेर पनि त्यहाँ बताउनुहुन्छ शुक्राचार्यले तिमीले त त्यो गरेकै छैनौ नि त्यतिकै प्रतिज्ञा गरे हो जबसम्म तर्पण ओमको शब्दको उच्चारण गरेर जबसम्म तर्पण दिदैन तबसम्म त हुँदैन यो त त्यसकारण यो प्रतिज्ञाको भरमा गरेर अनि पर्दैन दिन दान यदि कसैले दान दिएर आफ्नो जीवन नै संकटमा पर्छ भने पनि पर्दैन दान दिन यो दान नदिने तरिकाहरु पनि बताउनुहुन्छ विभिन्न तरिकाहरु तर यहाँ हेर्न सक्छौं कि बलि महाराजले शुक्राचार्यको त्याग गरिदिनु भएको छ
त्यस्ता तथाकथित गुरुहरूलाई त्याग गरिदिनु भएको छ कि ती गुरुहरूले यदि भगवानको हरिको भक्तिमा बाधा बनाइदिन्छ भने ती पुरोहितहरू भन्ने गरिन्छ। विशेष गरी गुरुहरू होइन, पुरोहितहरू। पुरोहितको अर्थ के हुन्छ? पुरोहित अगाडि अगाडि गएर भविष्यमा के हित हुन्छ त भनेर बताइदिँदै जानेलाई पुरोहित भनिन्छ, पुरोहित। अनि त्यस्ता पुरोहितहरूलाई के गरिदिनुहुन्छ? त्याग गरिदिनुहुन्छ, चाहे तिनीहरूले श्रापै नदिउन्। त्यहाँ शुक्राचार्यले श्राप पनि दिइदिनुहुन्छ, त केही फरक पर्दैन। किन? किनकि जो भगवानको आश्रयमा छ नि त्यसलाई श्राप पनि लाग्दैन। श्राप दिनुभयो तर पनि श्राप लागेन, ऊ चाहिँ झनै ऐश्वर्यवान हुनुभयो, केही फरकै पर्दैन। यहाँ भक्तहरूले विशेष गरी अहिले एउटा प्रसङ्ग एकदम कि भक्तहरूले पनि कहिलेकाहीँ रिस उठ्छ, भक्तहरूलाई पनि अनेक किसिमको क्रियाकलापहरू हुन्छ, कहिलेकाहीँ हृदयबाटै श्राप निस्किन्छ। त श्राप लाग्छ कि लाग्दैन भनेर एकचोटि प्रसङ्ग चलेको थियो। श्राप निस्किन्छ, कसैलाई यसको नराम्रो भइदियो हुन्थ्यो भनेर त एकदम रिसाएको बेलामा श्राप निस्किहाल्छ। श्राप लाग्छ कि लाग्दैन भन्ने प्रसङ्गमा महाराजले एउटा उत्तर एकदम राम्रो उत्तर दिनुभएको थियो। यो कलियुगमा मान्छेहरूमा त्यो क्षमतै छैन कि कसैलाई श्राप दिएर श्राप लागोस्। त्यस कारणले कसैलाई नडराऊ, श्राप दिन्छु भनेर डराउन नदेऊ, र कोही पनि नडराऊ। यो हुनेवाला पनि छैन, श्राप दिएर केही हुँदैन यो कलियुगमा। तर सत्ययुगमा पनि यदि भक्तिको भजन गर्छ नि, श्रीहीन हो भनेर त्यसपछि यो तेरो सबै श्रीहीन होस् भनेर शुक्राचार्यले श्राप दिनुभयो। तर पनि वामनदेव के अरे बलि महाराजको यहाँ हेर्न सक्छौँ, बलि महाराजको ऐश्वर्य यस्तो थियो कि जहाँ इन्द्रले पनि प्राप्त गर्न सक्दैन। इन्द्रलाई त सधैँ भय हुन्छ मेरो कहिले कुर्सी छिन्नियो को आएर भनेर, तर उहाँलाई कहिले भय छैन, एकदम आनन्दपूर्वक बस्नुभयो। र भावी अब आउने मनमन्तरमा उहाँ चाहिँ के हुनुहुन्छ? राजा हुनुहुन्छ, इन्द्र हुनुहुन्छ। इन्द्र भनेको पोस्ट हो, नाम होइन। स्वर्गको राजाको पोस्टलाई इन्द्र भनिन्छ, जस्तै प्रधानमन्त्री भने जस्तै इन्द्र हुनुहुन्छ। अनि उहाँले यस्तो ऐश्वर्य प्राप्त गर्नुहुन्छ। यहाँ ऐश्वर्यको कुरै छैन। यस्तो भन्नाले असुरहरूले दिएको श्रापले के अरे जो भगवानको भक्त छैन उनीहरूले दिएको श्रापले पनि यदि भगवानका भक्तहरू भगवानमा शरणागत छ भने केही फरक पर्दैन। ठ्याक्कै यही प्रसङ्गमा एकजना प्रभुजीले सोध्नुभयो कि हामी त देवी देवताको पूजा गर्थ्यौँ, अनि त्यो देवी देवताको पूजा गर्दाखेरिमा बलि चढाउने चलन छ, बलि चढाएन भने त फेरि घरमा केही समस्या हुने हो कि? यो एकदमै यो चाहिँ यो प्रसङ्ग छ नि, यो एकदमै घर घरमा हुने प्रसङ्ग। म आफ्नै घरमा पनि एकचोटि विचार गरेको थिएँ कि ल ठिक छ, यो विभिन्न किसिमको नियमहरू हुन्छ र हाम्रो घरमा पनि यो यदि दही बिहानमा निकालेन भने दिउँसो खान मिल्दैन। यो हुन त यो शास्त्र वैदिक अनुसार नै छ कि बिहानमा दही खानुपर्छ, साँझमा खानु हुँदैन भन्ने, तर पनि त्यो निकाल्न पनि मिल्दैन क्या, त्यो एउटा ऊ छ। अनि मैले भने केही हुँदैन, निकालौँ न, भगवान्लाई भोग लगायो भने केही फरक पर्दैन। होइन घरमा बिरामी पर्छ। हुँदैन। किन भन्दा संस्कार बसेको छ क्या, एकदम यो पुरै दिमागमा संस्कार बसेको छ। यो विभिन्न यो उमा के अरे जेनेरेसनमा यो पुस्तामा संस्कारहरू आइरहेको छ। त्यो कुरालाई त्याग्न एकदमै गाह्रो छ। यहाँ भगवान श्रीकृष्णले ठ्याक्कै यो कुरालाई त्याग्न सिकाउनुहुन्छ कि इन्द्रको पूजा गर्ने होइन, गोवर्धनको पूजा गरौँ भनेर। यहाँ छोराछोरीले भनेको या उचित कुरा छ भने आमा बुवाले कसरी त्यसलाई पालन गर्नुपर्छ भन्ने कुरा पनि यहाँबाट सिक्न सक्छौँ। भगवानले कसरी यहाँ सिकाउन चाहनुहुन्छ हो। जस्तै देवी देवताहरूलाई पूजा गर्नु भनेको एउटा मैले त्यहाँ उहाँलाई त्यसमा एउटा उदाहरण दिँदै कि एउटा व्यक्तिले प्रत्येक दिन बिना कारण कसैलाई केक लिएर जान्छ, केक एकदम राम्रो मिठो केक, अनि दिनदिनै टक्क लगेर अनि त्यसपछि दिन्थ्यो। एक दिन दियो, 2 दिन दियो, 3 दिन गयो, 4 दिन दियो, त्यसपछि त ऊ बानी पर्यो, उसले दिनदिनै ल्याइदिन्छ भन्ने भयो। आशा हुन्छ नि अब त, कति बेला ल्याइदिन्छ कति बेला ल्याइदिन्छ। नल्याउँदासम्म ठिकै थियो, त ल्याउन थाल्यो नि, अब आशा हुन्छ अब ल्याइदिन्छ कि भन्ने हुन्छ। अनि के गर्यो, अनि त्यसपछि ल मलाई उसले ल्याइदिन्छ, हेर ल आऊ खानालाई आऊ, यताउता छरछिमेकीलाई पनि दिने कुरा पनि हुन्छ, अनेक कुराहरू हुन्छन् नि। अनि त्यसपछि एक दिन के गर्यो, उसले ल्याएन, एक दिन ल्याउँदै ल्याएन। त्यसपछि उसलाई त टेन्सन भयो, रिसाउँछ, अनि बिना कारण रिसाउँछ। हेर्नुहोस् है, बुझ्नुपर्ने यहाँ कुरा। दिनदिनै ल्याइदिन्थ्यो, बिना कारणै ल्याइदिन्थ्यो, तर पनि एक दिन नल्याउँदाखेरिमा ऊ रिसायो, अब बिना कारणै रिसायो। अनि रिसाएर अनि त्यसपछि यो कहाँ बस्छ यताउता खोज्यो, किन ल्याएन मलाई आज भनेर। अनि त्यसपछि गइसकेपछि उसले के भन्यो, मैले ल्याउँदै थिएँ, अनि त्यसपछि उहाँ चाहिँ तपाईँको बुवा बस्नु हुँदो रहेछ यहाँ, अनि उहाँलाई चाहिँ केक साह्रै मन पर्दो रहेछ। मैले सोचेँ कि आज तपाईँको बुवालाई
अबदेखि तपाईँको बुवालाई दिइदिन्छु मैले केक भनेर सोचेँ। मैले तपाईँको बुवालाई दिइदिएँ अनि ऊ चाहिँ रिसाएन। अब ऊ चाहिँ झनै खुसी भयो, ओहो बुवालाई पो दिएछ धनै राम्रो भनेर ऊ चाहिँ रिसायो कि, रिसाएन, खुसी भयो। यहाँ देवी देवतालाई दिनदिनै हामी पूजा गरिरहेछौँ, भेट चढाइरहेछौँ, देवी देवतालाई चढाउनै छोडेर अब बस्दियो, त्यसपछि टेन्सन हुन्छ उनीहरूलाई। अनि के गर्ने अब यहाँ यसले मलाई किन दिएन, यत्रो दिन दिने अब आज आएर छोड्ने, त्यस्तो गर्न पाइन्छ भनेर अनि रिसायो। तर देवी देवतालाई थाहा भयो कि ओहो मेरो जुन ल्याइदिन्थ्यो भेट त्यो त भगवान्लाई पो अर्पण गरेछ भनिसकेपछि उनीहरू पनि खुसी हुन्छन्, ओहो यसको सद्बुद्धि आएछ। किनकि देवदेवता त स्वयं भक्त हुन् नि। भगवान्का भक्तहरूले कोही गुरुलाई गएर केही कुरा कोही भक्तलाई गिफ्ट दिन्थ्यो, उसले चाहिँ के गर्यो गुरुलाई लगेर गिफ्ट दियो भनेदेखि त्यो भक्त रिसाउँछ त, ओहो मेरो गुरुदेवलाई दिनुभएछ, ओहो कस्तो राम्रो झनै राम्रो। भगवान्लाई दिनुभएछ भनेपछि झनै खुसी हुन्छ नि। हो सरल तरिका छ यो। अनि यस किसिमले भनेपछि उहाँले चाहिँ बुझ्नुभयो। त्यसकारण हामी भनेको यो जीवहरू जो चाहिँ भौतिकतामा लिप्त छैनन्, जो अलिकति पनि अध्यात्मवादमा, अलिकति पनि भगवानवादमा अलिकति पनि झुकेका छन् भने उनीहरूले भगवान श्रीकृष्णलाई बुझ्नु अति नै आवश्यक छ। यो यस्तो युग चलिरहेछ यो अहिलेको यो जुन युग, अनि यो युगमा भगवानको भजन गर्नलाई, भगवान प्राप्ति गर्नको लागि एकदम सरल विधि दिनुभएको छ। जुन चाहिँ भगवान चैतन्य महाप्रभुले जुन विधिको यहाँ निरूपण गर्नुभयो र त्यही विधिलाई शिल प्रभुपादजीले सारा विश्वमा यसरी फैलाउनु भएको छ। सारा विश्वमा प्रत्येक घर घरमा, प्रत्येक नगर नगरमा हरिनाम संकीर्तन लगायतका विभिन्न मन्दिरहरू प्रत्येक देश देशमा खोलेर अनि यस्तो सरल विधि दिनुभएको छ। अनि यस्तो सरलता तरिकाले हामीले भगवानको नाम ग्रहण गरेर भगवानलाई प्राप्त गर्न सक्दछौँ भन्ने थाहा हुँदाहुँदै पनि यदि गरेन अब भनेपछि उसलाई के भन्ने भनेर यहाँ एकदम राम्रोसँग बताउनु भयो। त्यस्ता व्यक्तिहरूको के कुरा गर्ने जसले चाहिँ भौतिकतावादभन्दा अलिकति माथि गएका छन् र जो यो कर्मफलको क्लेशबाट, कर्मको फलहरूको विभिन्न थुप्रिँदा यो भव संसारमा यसरी फालिएका छन्। प्रत्येक समय जीवले चाहिँ मनुष्य जन्म पाउँछ, अनेक कर्म गर्छ, फेरि त्यहीँ जान्छ, पशु जीवनमा जान्छ, यसरी आउँछ जान्छ, नरकमा जान्छ, स्वर्गमा जान्छ, अनेक ठाउँहरूमा जान्छ। बताइयो कि स्वर्ग भनेको पनि के हो, सुनको हतौडी हो, के अरे हतकडी हो। अनि विभिन्न उहरू छन् नि, जहाँसुकै जाओस् हतकडी त लाग्छ यो संसारमा आइसकेपछि हतकडी लाग्छ। हतकडी लागेर जेलमा लगेर एउटा कोही मान्छेलाई चाहिँ एकदम फेसिलिटी एकदम राम्रो, जेल भनेको जति फेसिलिटी भए पनि घरभन्दा राम्रो कहिले हुनै सक्दैन। यो कुरा चाहिँ बुझ्नुपर्छ। फेसिलिटीयुक्त जेल एकदम आरामदायी बस्नलाई पाउने त्यो किन भनेको त भन्दाखेरिमा भुइँमा चिसोमा बस्नु पर्थ्यो, खाट दियो एउटा, अब सुत्नलाई त्यो बेड बिस्तारा छैन, खाट मात्रै दिइदियो, त्यसलाई फेसिलिटी भन्छ जेलमा। हो यही फेसिलिटी हो यो खासमा। यो स्वर्ग नर्क यो पृथ्वी भनेको यही फेसिलिटी दिइरहेको हो। अनि यसैमा के गर्छन् मान्छेहरूले, बाप रे बाप यत्रो पाएँ मैले त ओहो भनेर सोचेर मेरो घर यत्रो ठुलो, मेरो यो सारा परिवार यस्तो यताउता, मेरो छोराले इन्जिनियर पढेर उहाँ गयो, मेरो डक्टर भइसक्यो छोरो, अनि अब यो सारा समाजमा गएर हाँक्छन् पुरै तरिकाले, यो मेरो यस्तो भयो उस्तो भयो भनेर। अनि त्यसपछि जसको छैन उनीहरू चाहिँ, जसको छोराछोरीले राम्रो पढेन उनीहरूको चाहिँ मुख देखाउन लाज हुन्छ अरे समाजमा। अनि मुख देखाउन लाज भएको कारणले गर्दाखेरि छोरालाई आएर पिट्छन्, गाली गर्छन्, तेरो कारणले गर्दाखेरिमा आज समाजमा मेरो यो स्थिति भयो भनेर। यो वास्तवमा भन्ने हो भने कसैका पनि आमा बुवाहरू वा कोही पनि व्यक्ति वास्तवमा दुखी हुँदैन जबसम्म अर्काको कुरा देखिन्न। श्रद्धेय सुन्दरश्याम प्रभुजीले पनि अस्ति प्रसङ्ग गर्नुभएको थियो कि जबसम्म अर्काको रुममा चाहिँ फ्रिज आउँदैन तबसम्म आफ्नो रुममा भएको पानी चिसै लाग्छ। अर्काको रुममा फ्रिज आइसकेपछि अर्काको घरमा फ्रिज आएपछि आफ्नो घरमा पानी तातो हुन थाल्छ। हो यो चाहिँ एकदमै व्यावहारिक छ कि मान्छेहरूले यही नै भइरहेको छ। त्यसकारण अर्काको छोरोले चाहिँ पढेर ठुलो डक्टर भयो भनेदेखि आफ्नो घरमा चाहिँ टेन्सन हुन्छ। अनि यही प्रसङ्गमा एउटा सानो प्रसङ्ग थियो, म त्यसलाई भनेर आजलाई सकाइदिन्छु कि एउटा बच्चालाई चाहिँ बुवाले सोध्नुहुन्छ, बाबु अनि कस्तो भयो आज रिजल्ट थियो तेरो, रिजल्ट कस्तो भयो त बाबु भनेर सोद्धाखेरिमा अनि उसले भन्छ, बुवा त्यो छ नि डक्टर फेल भयो छोरो। अनि तेरो के भयो भन्न, त्यो ठिक छ फेल भयो, त्यो पढ्दैन त्यो फेल भयो, तेरो के भयो भने त्यो उता काका छ नि इन्जिनियर, उसको छोरो पनि फेल ऊ पनि गयो।
अनि तेरो सोधिरहेको छु कि अरूको किन भनिरहेको छु, तेरो भन्न तेरो भन्दाखेरि अनि त्यो त्यो न्यायाधीश थियो नि, न्यायाधीश उसको छोरो पनि एउटा लागेछ, उसलाई पनि खत्तम, त्यो पनि गयो। अनि एक झापड बजाइदिनुहुन्छ, झ्याममा झापड, तेरो भन्न खुर्क्क। अर्काको भन्छस् भन्दाखेरिमा उसले भन्छ ऊ डक्टरको छोरो फेल भयो, ऊ इन्जिनियरको छोरो फेल भयो, लयर पनि फेल भयो, म चाहिँ तपाईँ के को हो र तपाईँको छोरो फेल हो क्या पास हुनलाई, म पनि फेलै भयो नि, यो त बुझिहाल्नुपर्ने कुरा हो नि। मान्छेहरूले यसरी सोच्ने गर्छन् कि अरूबाट दाँजेर आफूलाई हेर्ने गर्छन्, यो व्यक्ति राम्रो भनेपछि म पनि राम्रो हुनुपर्छ, यसरी दाँच्ने गर्छन्। त्यस कारणले यो नगरौँ कि हामीले आफ्नो खुसीको साँचो अरूलाई नदिउँ। अरूलाई आफ्नो खुसीको रिमोट दियो भने उसले दुखी रिमोट दबाइदिन्छ भने हामी दुखी हुन्छौँ, सुखी रिमोट दबाइदिन्छ भने सुखी हुन्छौँ। हामी भनेको आत्माराम आफैमा सन्तुष्ट हुने जीव हो। यो आत्माको स्वरूप भनेको सच्चिदानन्दमय छ र सच्चिदानन्दमय स्वरूपको यो आत्मालाई यो आत्माको यो स्वरूपलाई यो देह जुन धारण गरेको छ, यो देहको यो स्वरूपलाई अर्कालाई रिमोट प्रदान नगरौँ कि अरूले चाहिँ के भन्छ र म खुसी हुने, के भन्छ र म दुखी हुने भनेर अरूलाई रिमोट प्रदान गर्नु चाहिँ यो चाहिँ एकदमै मूर्खतापूर्ण हो। त्यसकारण भगवानको भक्ति गर्नु सर्वश्रेष्ठ छ, योभन्दा अरू केही छैन। यो हरिर नाम हरिर्नामैव केवलम कलौ नास्तेव गतिरन्यथा नाम बिना कलिकाले नहीं आर्य धर्म सर्वमंत्र सारनाम यही शास्त्र मर्म। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। श्रीमद् भागवत महापुराण की जय, श्रील प्रभुपाद की जय।